चैत्र अन्तिम साताबाट रिलिज भएका दुई नेपाली फिल्म ए मेरो हजुर तीन र यात्राले नेपाली बक्स अफिसमा बम्पर कलेक्सन गरिरहेका छन्। यति बेला अनमोल केसी अभिनीत ए मेरो हजुर तीन र सलिनमान बानिया अभिनीत यात्राको बक्स अफिस कलेक्सन कति भयो भन्ने कुरामा सबैको चासो बढेको छ। आज हामी तपाईँहरूलाई ए मेरो हजुर तीन र यात्राले हालसम्म गरेको बक्स अफिस कलेक्सनको विषयमा डिटेलमा जानकारी दिँदैछौ। सुरुमा कुरा गरौं सलिनमान बानियाको फिल्म यात्राको। सलिनमान बानियाको यात्राले बक्स अफिसमा बम्पर व्यापार गरिरहेको छ। फिल्ममा दुई नयाँ नायिका सहित सलोन बस्नेतको मुख्य भूमिका रहेको छ। ए मेरो हजुर दुईमा सलिन र सलोनको भूमिकालाई निकै मन पराएको थियो। त्यसपछि नै सलोन र सलिन फेरि पनि यात्रामा सँगै देखिएका हुन्। अब बक्स अफिसमा कलेक्सन कति भयो त यो कुरा गरौं। सलिनमानको यात्राले बक्स अफिसमा मंगलबारसम्म आउँदा करिब 2,50,00,000 भन्दा बढीको क्रस कलेक्सन गरिसकेको छ। पहिलो दिन शुक्रबार करिब 50,00,000 क्रस कलेक्सन गरेको यात्राले पाँचौं दिनसम्म आउँदा झन्डै 3 करोड क्रस कलेक्सनको आँकडा छुन थालेको छ। अनमोल केसी अभिनीत ए मेरो हजुर तीनसँग जुद्दा यो फिल्मले सोचे जति कलेक्सन गर्न सकेको छैन। त्यसमा पनि बलिउड तथा हलिउडका फिल्महरूको प्रभावले गर्दा पनि फिल्मले खासै राम्रो व्यापार गर्न सकेन। तर पनि अनमोल केसीको ए मेरो हजुर तीन र बलिउड तथा हलिउडका ठूला फिल्मसँग जुधेर पनि 5 दिनमा 3 करोडको आँकडा छुनु भनेको निकै नै सफलताको कुरा हो। फिल्मले मंगलबार पनि राम्रो पिकअप लिएको छ र देशका अधिकांश हलहरू हाउसफुल भएको रिपोर्ट हामीलाई आएको छ। जे होस् सलिन मानको फिल्म यात्राले अनमोल केसीको ए मेरो हजुर तीनलाई कडा कर भने दिइरहेको छ। 5 दिनमा करिब 3 करोडको आँकडा छुनु भनेको निकै नै ठुलो कुरा हो। उसो त यात्राले ए मेरो हजुर तीन भन्दा कम सो पनि पाएको थियो र आगामी दिनहरूमा अझै पनि यो साताभरिमा यो फिल्मले लगानी उठाइसक्ने छ र आगामी अर्को सातादेखि फिल्म प्रफिटमा जाने निर्माण पक्षले जानकारी गराएको छ। त्यस्तै अब कुरा गरौं चलचित्र ए मेरो हजुर तीनको विषयमा। नायिका झरना थापाद्वारा निर्देशित फिल्म ए मेरो हजुर तीनको बक्स अफिस कलेक्सन निकै राम्रो रहेको छ। अनमोल केसी र सुहाना थापाको अभिनय रहेको फिल्मले हालसम्म 4,01,00,000 भन्दा बढीको ग्रस कलेक्सन गरिसकेको छ। झरनाले अहिलेका चर्चित नायक अनमोल केसीसँग आफ्नी छोरी सुहानाको सफल डेब्यू पनि गराएकी छिन्। रिलिजको दिन शुक्रबार मात्रै 75,00,000 ग्रस कलेक्सन गरेको फिल्मले शनिबार 1,14,00,000 र नयाँ वर्षको दिन आइतबार 1,50,00,000 ग्रस कलेक्सन गरेको थियो। त्यस्तै सोमबार फिल्मले 62,00,000 ग्रस कलेक्सन गरेको छ। शुक्रबारदेखि सोमबारसम्म फिल्मले 4,01,00,000 ग्रस कलेक्सन गर्न सफल भएको छ र मंगलबार पनि फिल्मले राम्रो कलेक्सन गरिरहेको रिपोर्ट आएको छ। तर मंगलबारको बक्स अफिस कलेक्सन रिपोर्ट सार्वजनिक भइसकेको छैन। हामी तपाईँहरूलाई यो विषयमा अर्थात् मंगलबारको बक्स अफिस कलेक्सनको रिपोर्ट फेरि पनि दिनेछौ। दर्शकहरूले ए मेरो हजुर तीनलाई निकै नै मन पराएका छन्। चलचित्रमा केही आपत्तिजनक दृश्य र सम्वादहरू भएका कारण पनि फिल्मको अलिकति आलोचना भएको थियो, जसका कारण परिवारका सबै सदस्यहरू सँगै बसेर हेर्न नमिल्ने भन्दै समीक्षकहरूले समीक्षा लेखेका थिए, जसका कारण फिल्मको कलेक्सनमा यसको प्रत्यक्ष असर पनि परिरहेको छ। ए मेरो हजुर तीन युवा तथा टिनेजरहरूका लागि निकै नै उपयुक्त फिल्म हो, तर मेरो हजुर तीनले यो साता पनि राम्रो कलेक्सन गर्ने अनुमान गरिएको छ। फिल्मले 8 करोड भन्दा बढीको लाइफ टाइम ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यसअघि रिलिज भएको अनमोल केसीको फिल्म क्याप्टेनले 5 करोडको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यस्तै सलिनमान बानियाको यात्रा फिल्मले पनि लाइफ टाइम 5 करोड भन्दा बढीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। हेरौँ आगामी दिनमा कुन फिल्मले कति व्यापार गर्छ अथवा कुन फिल्म हिट हुन्छ, कुन फिल्म फ्लप हुन्छ, त्यो भने हेर्न बाँकी नै छ। फिल्महरूको बक्स अफिस कलेक्सनका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकन पनि थिच्नुहोला। धन्यवाद।